नमस्कार बुद्ध राइज को यह श्रृंखला में स्वागत छ संगे छु म खेमराज रेग्मी आदरणीय महानुभावर कोविड 19 कोरोना भाइरस ले पारे को प्रभाव का कारण हर एक क्षेत्र प्रभावित छन् चाहे तो शिक्षा का कुरा होस् चाहे तो स्वास्थ्य को कुरा होस् चाहे उद्योग धंदा व्यापार व्यवसाय हर एक कुरा प्रभावित छन् एकातर्फ भने अर्कोतर्फ बाढी पहिरोले वितण्ड मचाएको छ कयौं नागरिकहरू अकालमा ज्यान गुमाउन बाध्य भएका छन् धनजनको क्षति भएको छ र अर्कोतर्फ कृषि योग्य जमिन जसले कृषकले काम गर्छन् र सलह किराले सत्यनाश पार्ने कुरा पनि उठिरहेछ यी विविध परिस्थितिबाट आज हामी समय व्यतीत गरिरहेका छौं जस्तो सुकै कठिन परिस्थितिमा पनि हामी अगाडि बढ्नु पर्छ भन्ने भावलाई भन्ने सकारात्मक सोचलाई लिएर अगाडि बढिरहेका छौं यति बेला विशेष गरी प्रभावित क्षेत्र शिक्षा क्षेत्र जहाँ शिक्षा क्षेत्रमा लाखौं लाख विद्यार्थीहरू अहिले पनि यो लकडाउनको कारणले घरमै बस्न बाध्य छन् निजी होस् या सरकारी होस् सबै विद्यालयहरू बन्द नै छन् र अनलाइनबाट पठन पाठन आरम्भ गरे तापनि त्यो अनलाइन सेवा हरेकको पहुँचमा छ भन्ने छैन कयौँ बालबालिकाहरू त्यो शिक्षा लिनबाट वञ्चित छन् र यो त्यति प्रभावकारी पनि देखिँदैन र अनलाइन शिक्षा आरम्भ गरिसकेपछि हामीले फिस मजाले उठाउन पाउनुपर्छ र हाम्रा शिक्षक शिक्षिकालाई तलब खुवाउन पाउनुपर्छ भन्ने आवाज निजी विद्यालय संस्थागत विद्यालयले उठाइरहेका छन् भने अर्कोतर्फ सरकारी विद्यालय सामुदायिक विद्यालयहरूलाई क्वारेन्टाइन बनाइएको छ यो विषम परिस्थितिमा अब शिक्षा कसरी यो क्षेत्रलाई अगाडि बढाउनु पर्छ लाखौँ लाख विद्यार्थीको भविष्यलाई सुनिश्चित गर्नका लागि के गरिनुपर्छ यी विविध सन्दर्भमा आज हामी गहन छलफल गर्दैछौँ आज हामीसँग शिक्षाविद जो पूर्व प्रह पनि हुनुहुन्छ जसको शिक्षा क्षेत्रमा अनवरत रूपमा सहयोग र साथ छ छवि नेपाल हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु छविजी यहाँलाई स्वागत छ धन्यवाद खेमराजी लुम्बिनी टेलिभिजन आराम मलाई आराम हुनुहुन्छ आराम छु बुद्ध टेलिभिजनमा मलाई बोलाएर यो वर्तमान शिक्षाको अवस्थाको सम्बन्धमा तपाईँले जुन एउटा आफ्ना भावनाहरू विचारहरू व्यक्त गर्ने जुन सु अवसर प्राप्त गर्नु हो मलाई दिनुभयो यसको निमित्त लुम्बिनी के बुद्ध टेलिभिजन लगायत खेमराजीलाई म विशेष आभार र धन्यवाद दिन चाहन्छु अब तपाईँसँग शिक्षाको अनुभवसँगै जोडिएर हामी कुराकानी गर्न गइरहेका छौँ विशेष गरी यो पछिल्लो अवस्था छ नि यसलाई तपाईँले कसरी लिनुभएको छ खास गरेर यो वर्तमान शिक्षाको अवस्थालाई मूल्याङ्कन गरेर हेर्दाखेरि त्यसमा जुन अहिले जुन कोभिड 19 जुन एउटा भयावह अवस्थाको सृजना चाहिँ भयो यो सृजनाको कारणले गर्दाखेरि हाम्रो देशको शिक्षा प्रणाली अस्तव्यस्त भइरहेको यथार्थ स्थिति चाहिँ हो एकापट्टि यो स्थिति हो भनेदेखि अर्कोतर्फ समयमै सरकारद्वारा यसको कुनै पनि वैकल्पिक योजनाहरू नगरिनुको कारणले गर्दाखेरि अगाडि जे जे सम्भावनाहरू देखिन्छन् अगाडि जे जे कुराहरू गर्न सकिन्छ सरकार र सरकारका सम्बन्धित निकायहरूले पनि सतत किसिमको व्यवस्थापन गर्न अगाडि लिएर आएको अगाडि सरेको देखिन्छ त यस अवस्थामा सङ्क्रमित मान्छेहरूलाई विद्यालयमा क्वारेन्टाइन बनाएर राखिदिने र विद्यार्थीहरूको पठन पाठन इत्यादिको निमित्त चाहिँ अब हामीले लकडाउन इत्यादिका कारणले गर्दाखेरि विद्यालय इत्यादिमा पठाउन नसक्ने घरमा करिब 4 महिनादेखि विद्यार्थीहरू चाहिँ थुनिएर बस्नुपर्ने इत्यादि समग्र यसको अहिले अवस्था रहेको हुनाले यसले अभिभावक विद्यार्थी हामी शिक्षक र त्यसको साथसाथै सरकार समेत एउटा अन्यलमा स्थिति अन्यलको स्थितिमा परिरहेको हामीले महसुस गरिरहेका छौँ अब यसको निमित्त जस्तै अब छविजी यो विद्यालय बन्द छ विद्यार्थीहरू वास्तवमा पढ्नबाट वञ्चित भएका छन् यो सबैलाई जानकारी नै छ तर यहाँ समस्या कहाँनिर देखिन्छ भने विद्यार्थीहरूले आफूले पढ्ने कुरा
पाएनन् त्यो एकातिर छ तर अनलाइनबाट जुन खालको शिक्षा दीक्षा निजी विद्यालयहरू दिन थालेका छन् यसको हामीले फी उठाउन पाउनु पर्छ भनेर आवाज उठाइरहेका छन् यो कत्तिको परिक्त हो कत्तिको युक्तिसंगत कुरा हो यो बारेमा बताइदिनुस् त अब यस सम्बन्धमा मैले भन्नु पर्दाखेरि अलिकति मैले सरकारतिर फर्किएर म कुराकानी गर्नुपर्ने हुन्छ नेपालको शिक्षाको सन्दर्भमा भन्नुपर्दाखेरि सरकारले शिक्षालाई एउटा आफ्नो प्राथमिकतामा राखे तापनि त शिक्षामा जुन बजेट विनियोजन गरेको चाहिँ छ त्यो विनियोजन गरेको रकम बजेट त्यो प्राथमिकतामा रहेको चाहिँ पाइँदैन अहिले शिक्षासँग सम्बन्धित विश्वका युएनओ अन्तर्गतका निकायहरूले कम्तीमा पनि एउटा राष्ट्रले शिक्षाको निमित्त 21% बजेट उसले विनियोजन गर्नुपर्छ भनिएको चाहिँ र त्यसको आधारबाट उनीहरूले शिक्षालाई प्राथमिकताको आधारमा राखेका हुन्छन् र त्यस अनुसार बजेट पनि विनियोजन गरेका हुन्छन् अहिले हामीले विकसित राष्ट्रहरूको कुराहरूलाई हेऱ्यौँ भनेदेखि हामीले शिक्षालाई विकसित राष्ट्रहरूले एउटा अत्यन्त महत्त्वको रूपमा मानेका छन् र राष्ट्र विकासको निमित्त एउटा मेरुदण्डको रूपमा चाहिँ मानेको हामी पाउँछौँ तर विडम्बना हामी कहाँ यसलाई महत्त्वको रूपमा यसलाई प्राथमिकताको रूपमा राखे तापनि बजेटको आधारबाट यसलाई विनियोजन गर्न नसकेको अवस्था र 2036 सालभन्दा पछि हेर्ने हो भनेदेखि नेपालको शिक्षामा दुई किसिमका शिक्षा प्रणालीहरू चाहिँ हामीले चाहिँ सुरुवात भएको देख्छौँ एउटा सामुदायिक क्षेत्र र अर्को निजी क्षेत्र यो निजी क्षेत्रको सुरुवात किन भयो त भन्दाखेरि सरकारले शिक्षामा जे जति लगानी गर्नुपर्ने चाहिँ थियो त्यो सरकारले शिक्षामा पूर्ण रूपमा त लगानी गर्नु चाहिँ सकेन त्यो नसक्नुको कारणले गर्दाखेरि निजी क्षेत्रलाई उसले अग्रसर गरायो र निजी क्षेत्रबाट अहिले अब कतिपय त्यसका चाहिँ इन्टरप्रिनेरहरूले लगानी चाहिँ गरे र अहिले निजी क्षेत्रबाट लगानी गरेर संस्थागत विद्यालयहरू स्थापना चाहिँ भए र जहाँसम्म अहिले पठन पाठन इत्यादिका कुराको सन्दर्भलाई हामीले मूल्याङ्कन गर्दा हेर्दाखेरि नतिजा इत्यादिको आधारबाट राष्ट्रिय स्तरबाट सरकारले प्रस्तुत गरेका जुन अहिलेका डेटा तथ्याङ्कहरू चाहिँ छन् त्यो निजी क्षेत्रबाट भएको जुन चाहिँ नतिजा हो त्यहाँको जुन गुणस्तरीयता हो त्यो चाहिँ राम्रो छ भनेर भनिरहेको अवस्था चाहिँ छ त यो किन भयो त भन्दाखेरि यसको एउटा महत्त्वपूर्ण कारण भनेको के हो त भन्दाखेरि सरकारले यो ग्यापलाई पुरा गर्न चाहिँ सकेन र निजी क्षेत्रलाई अथवा सरकारी क्षेत्रको संस्थागत सामुदायिक विद्यालयहरूलाई राम्रो बनाउनुको निमित्त सरकारले लगानी बढाउनु पर्छ र हाम्रा अभिभावकहरूले के भनिरहेका चाहिँ छन् भन्दाखेरि शिक्षा महँगो भयो भनिरहेका चाहिँ छन् किन महँगो भनिरहेका चाहिँ छन् भन्दाखेरि एकापट्टि सरकारले हाम्रो देशको संविधानमा उल्लेख गरिएको 5 वर्षदेखि 13 वर्षसम्मका विद्यार्थीहरूले पढ्ने जुन आधारभूत तहको शिक्षा हो त्यो शिक्षा निशुल्क र अनिवार्य भनेको चाहिँ अनि अर्कोतर्फ माध्यमिक स्तरसम्मको शिक्षालाई उसले निशुल्क भनेको चाहिँ त यस परिवेशमा अब हाम्रा विद्यालयहरू के यो सरकारले भनेअनुसार शिक्षालाई मौलिक हक भनेर चाहिँ जुन भनिएको चाहिँ छ त्यो अनुसार के व्यवहारमा यो हुन सकिरहेको चाहिँ छ त भन्दाखेरि छैन यसको बिचमा ती विद्यालयहरूले जुन अभिभावकहरूको चाहना र आवश्यकता हो त्यसलाई परिपूर्ति गर्न चाहिँ सकेन र अभिभावकहरूले जुन किसिमको आफ्ना बच्चाहरूलाई जुन किसिमको एउटा स्तर चाहेका चाहिँ थिए र राष्ट्रले अपेक्षा गरेको जुन क्वालिटी हो त्यो क्वालिटी दिन नसकेको भन्ने कुरा अभिभावकहरूले महसुस चाहिँ गरे जसले गर्दाखेरि प्राइभेट सेक्टरमा त्यो ग्यापलाई चाहिँ पुरा गर्नको लागि प्राइभेट सेक्टर आयो त्यो प्राइभेट सेक्टर आउने बित्तिकै उसले अलिकति स्थिरता इत्यादिको कारणबाट अहिले मूल्याङ्कनमा ऊ अगाडि चाहिँ देखियो यस्तो अवस्थामा अब निजी क्षेत्रको समस्याको सन्दर्भमा मैले थोरै कुरा गर्न चाहिँ चाहन्छु निजी क्षेत्रले आफ्ना टिचर्सहरू र शैक्षिक क्रियाकलाप सञ्चालन गर्नको लागि उसले केही लगानी गर्नुपर्ने हुन्छ र त्यसको साथसाथै शिक्षकहरूलाई नियमित रूपबाट पारिश्रमिक दिनेदेखि लिएर शिक्षाका विविध कार्यक्रमहरू सञ्चालन गर्नको लागि उसको स्रोत भनेको अभिभावकहरूले तिर्ने शुल्क नै चाहिँ हो यस्तो अवस्थामा अभिभावकहरूले तिर्ने जुन शुल्क हो त्यो लिन नसकिरहेको अवस्थामा निजी विद्यालय अब चल्ने सक्ने अवस्थामा छैनन् त्यसो भएको हुनाले सरकारले यसलाई या त अब यो बन्द गर्नुपर्छ भनेर चाहिँ भन्न सक्नु पर्यो
तो बन्द गर्नुपर्छ भन्नुको अर्थ के हो त भन्दाखेरि सामुदायिक विद्यालयमा उसले लगानी बढाउनु त पर्यो र लगानी बढाउनुको अतिरिक्त चाहिँ उसले त्यस अनुसारको गुणस्तरीयता त्यसको चाहिँ भौतिक पक्ष इत्यादिहरूलाई व्यवस्थापन गर्न पर्यो र त्यस अनुसार बजेट वृद्धि गर्न पर्यो सामुदायिक विद्यालयहरूमा शिक्षकहरूको व्यवस्थापन गर्न पर्यो कक्षा कोठाहरूको व्यवस्थापन गर्न पर्यो र यी सबै कुराहरू सरकारी तौरबाट गर्न नसकिएको कारणले गर्दाखेरि निजी स्रोतको चाहिँ जन्म भएको चाहिँ हो र यो ग्याप जस्तो कि एउटा हावा तातो हावा कुनै ठाउँमा चाहिँ तातो हावा भएर खाली भयो भनेदेखि चिसो क्षेत्रबाट त्यो ग्याप पुरा गर्नको लागि चाहिँ हावा त्यतातिर त बहन्छ त्यस्तै हाम्रो देशको शिक्षा प्रणालीमा पनि निजी सेक्टरमा भएको कुरो त्यही हो सरकारले यो ग्यापलाई जबसम्म पुरा गर्न सक्दैन यो निजी क्षेत्र चाहिँ रहिरहन्छ र निजी क्षेत्रले जबसम्म अभिभावकहरूबाट शुल्क उठाउन सक्दैन तबसम्म ती निजी क्षेत्रका विद्यालयहरू चल्न सक्ने अवस्थामा हुन सक्दैनन् किनकि उसले तमाम शिक्षकहरूलाई अहिले रोजगारी प्रदान गरेको चाहिन्छ भनेदेखि अर्कोतर्फ सरकारले ती निजी क्षेत्रका विद्यालयहरूलाई कम्पनी एक्टको रूपमा दर्ता गरेको चाहिन्छ र सरकारले उनीहरूबाट कर असुल गरिरहेको चाहिन्छ रिभिन्यू असुल गरिरहेको चाहिन्छ त्यसो भएको हुनाले यो अवस्थामा सरकारले त्यसको वैकल्पिक व्यवस्था के हो त्यो कुराहरू नियम कानुन ऐनमा व्यवस्था गर्नुपर्छ जसले गर्दाखेरि निजी क्षेत्रका इन्टरप्रिनरहरूलाई सम्बोधन गर्नुपर्छ र त्यहाँका विद्यालयहरू चल्ने र राम्रोसँग चाहिँ चलाएर विद्यार्थीहरूको पठन पाठनलाई व्यवस्था गरिदिने भन्नेतर्फ चाहिँ सरकारले एउटा पोलिसी बनाएर अगाडि ल्याउनुपर्छ भनेदेखि अर्कोतर्फ मैले खास छविजी मैले खास अझै तपाईँसँग के गहिराईमा कुरा गर्न चाहेको भने ठिक छ निजी विद्यालय यो कारणले खुले यसो गर्दाखेरि अगाडि बढे भन्ने कुरा एकातिर छ अहिलेको परिस्थितिमा निजी विद्यालयले अभिभावकसँग फिस उठाउने कुरा कतिको जायज हो भन्ने तपाईँसँग मेरो प्रश्न हो अब यस सम्बन्धमा शिक्षा मन्त्रालयले अहिले के गर्यो भन्दाखेरि विद्यार्थीहरू चार महिनासम्म चाहिँ आफ्ना घरमा बसिरहेको अवस्थामा उसले वैकल्पिक शिक्षा प्रणालीको रूपमा चाहिँ उसले शिक्षा विभागले पाँचवटा विधिबाट चाहिँ शिक्षा दिने भनेर चाहिँ उसले एउटा कार्यक्रम लिएर आएको चाहिँ तर यो पाँचवटा विधि अन्तर्गत दिने जुन दिने शिक्षा को कार्यक्रम चाहिँ हो हाम्रा विद्यार्थीहरू चाहिँ त्यो कार्यक्रमको उसमा जोडिन सकिरहेको अवस्था चाहिँ छैन र खास गरेर सामुदायिक विद्यालयमा भन्ने हो भनेदेखि त त्यो चाहिँ 2% मात्रै विद्यार्थीहरू जोडिएका होला त्यस्तै संस्थागत विद्यालयतर्फ भन्ने हो भनेदेखि पनि मलाई लाग्छ 50% विद्यार्थीहरू त्यसमा जोडिएका चाहिँ होलान् त्योभन्दा बढ्दा जोडिएका चाहिँ छैनन् त यस्तो अवस्थामा अब यदि निजी विद्यालयहरूले शिक्षा दीक्षा दिने सन्दर्भमा यसलाई राम्रो वातावरण तयार पारेर अगाडि ल्याउने र आउने हो भनेदेखि शुल्क लिने भन्दा अर्को त उपाय नै केही चाहिँ छैन तर सरकारले अब सुस्तरी जुन जुन ठाउँमा यो सङ्क्रमणको कुराहरू चाहिँ कम हुँदै गइरहेको चाहिँ छ त्यस्तो अवस्थामा यो हाम्रो प्रदेशको सरकारलाई अनि त्यसपछि प्रदेश सरकारले सम्बन्धित नगरपालिकालाई सम्बन्धित गाउँ विकास समितिहरूलाई तत्त्व ठाउँमा चाहिँ सामाजिक दूरी कायम गरेर सुरक्षाका सम्पूर्ण कुराहरू कोभिडको चाहिँ सुरक्षाका लागि अपनाउनु पर्ने सम्पूर्ण सुरक्षाका विधिहरू अपनाएर उसले विद्यालय सञ्चालन गर्ने वातावरण सिर्जना गर्नुपर्छ र त्यसअनुसार सरकारले वैकल्पिक व्यवस्था गर्न नसकिरहेको अवस्थामा हिजो उनीहरूले जसरी सञ्चालन गरिरहेका चाहिँ थिए त्यसअनुसार विद्यालय सञ्चालन गरेर शुल्क लिइदिने वातावरण पनि सरकारले क्रिएट गरिदिनुपर्छ यसको सबभन्दा सजिलो उपाय भनेको त्यो हो र यसो गरिएन भनेदेखि अब यसमा चाहिँ ठुलो एउटा कन्ट्राडिक्सन आउन चाहिँ सक्छ र किन भन्दाखेरि सरकारले यी संस्थाहरूलाई कम्पनी एक्टमा दर्ता गरेको चाहिँ छ सरकारले त्यसबाट कर लिन्छ र त्यसपछि कर लिइसकेपछि उसको जिम्मेवारी पनि त्यो रिभिन्यू लिने चाहिँ संस्थालाई जोगाउनु उसको सरकारको कर्तव्य हो अथवा यसो गर्न सरकारले सक्दैन भनेदेखि शिक्षकहरूलाई तलब दिनको निमित्त क्षणिक समयको निमित्त सम्बन्धित संस्थाबाट ऋण सहयोग दिने इत्यादि वातावरण क्रिएट गर्नुपर्छ त्यसो गर्यो भनेदेखि यसको समस्या समाधान हुन सक्छ अनि यो परिस्थितिमा अभिभावकसँग पैसा उठाउन हुँदैन भन्ने तपाईँ तर्क हो यस्तो चाहिँ हो पठन पाठनलाई पनि व्यवस्थित गर्नुपर्छ र पठन पाठनलाई व्यवस्थित गर्नुको साथसाथै हिजो जसरी चाहिँ विद्यालयहरू सञ्चालन गर्नको लागि अभिभावकहरूको कन्ट्रिब्युसन चाहिँ थियो त्यो अनुसार कन्ट्रिब्युसन गर्ने व्यवस्था सरकारले मिलाइदिनुपर्छ भन्ने मेरो भनाइ चाहिँ त्यही त यहाँनिर समस्या देखियो के छविजी वास्तवमा सरकारसँग पनि प्याप्सन एन्ड प्याप्सनहरू जुहारी गर्ने एकातर्फ विज्ञप्ति नै निकालेर फिस उठाउने कुरा प्रसङ्ग अगाडि बढाउने
अर्कोतर्फ कति विद्यालयहरु अभिभावकलाई धम्काएरै पैसा उठाएका उदाहरणहरु हामीसँग छन्। यस्तो परिस्थितिले यो लकडाउनको समस्या केवल शिक्षा क्षेत्रमा मात्र होइन, उद्योग व्यवसाय लगायत हरेक ठाउँमा यसले अप्ठ्यारो पारेकै हो। यो परिस्थितिमा हामी एउटा सामञ्जस्यको भूमिका निर्वाह नगरेर हिजका दिनमा त वास्तवमा निजी विद्यालय भनौँ अथवा संस्थागत विद्यालयहरूले राम्रै कमाएकै हुन् नि त, सेवा गर्ने दृष्टिकोणले खोलेको जस्तो देखिँदैन। त्यसले गर्दा यो परिस्थितिमा यो ढङ्गबाट जान सकिन्छ, हामीले सहयोग गर्छौँ साथ दिन्छौँ भनेर जानुपर्ने होइन यति बेला? यसको दुईवटा विकल्प हो हेमराजी, मेरो विचारमा या त सरकारले यसको निमित्त चाहिँ सामुदायिक विद्यालयहरूमा यसको सम्पूर्ण व्यवस्थापन गर्ने गरी यहाँभित्र रहेका विद्यार्थीहरूलाई हामीले चाहिँ सम्पूर्ण सामुदायिक विद्यालयहरूमा शिक्षा दिन सक्छौँ भनेर यसले सरकारले यसमा लगानी बढाउनु पर्छ र त्यसअनुसार चाहिँ अभिभावकहरूको चाहना र विद्यार्थीहरूको अहिलेको आवश्यकता अनुसारको शिक्षा दिने व्यवस्था त्यसअनुसारको चाहिँ एउटा चाहिँ क्वालिटी सामुदायिक विद्यालयहरूमा गरिदिनुपर्छ। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि यसमा सरकारले स्रोत वृद्धि गर्न जरुरत चाहिँ छ, यसमा चाहिँ लागत वृद्धि गर्न जरुरत चाहिँ छ। सरकारले यो तत्काल गर्न सक्ने अवस्था छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसो भएको हुनाले यस अवस्थामा हामी अभिभावक, विद्यार्थी, सरकार, स्थानीय सरकार सबैको एउटा सामूहिक रूपबाट सल्लाह चाहिँ गरेर त्यसको एउटा उपयुक्त निकास निकाल्नुपर्छ। किनकि कसैलाई पनि काम गराउँदाखेरि अथवा विद्यार्थीहरूलाई शिक्षा दीक्षा दिँदाखेरि या त सरकारले निशुल्क भन्छ भनेदेखि त्यसको निमित्त चाहिँ उचित व्यवस्थापन गर्नु पर्यो, अन्यथा विद्यार्थीहरूलाई त्यो उचित व्यवस्था गर्न सकिँदैन भनेदेखि त हामीले शिक्षकहरूलाई लिएर आएर निजी विद्यालयहरूले जुन काम गराइराख्नु भएको छ उनीहरूलाई निशुल्क काम गराउनु त सक्दैनन्। त त्यस्तो अवस्थामा त यसको वैकल्पिक व्यवस्था गर्न जरुरी चाहिँ हुन्छ। जहाँसम्म कुनै पनि विद्यालयहरूले, निजी विद्यालयहरूले अथवा सामुदायिक संस्थागत विद्यालयहरूले कसैलाई धम्काएर यस्तो काम गरिएको छ भनेदेखि त्यस्तो गर्न हुँदैन। मेरो चाहिँ सल्लाह र उहाँहरूसँग सल्लाह र सहमतिको आधारबाट हामीले गर्नुपर्छ र शिक्षालाई अब यो कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा उहाँहरूको विचार दृष्टिकोण लिनुपर्छ। र यसको सबभन्दा मूल जड समस्या भनेको कहाँ छ त हेमराजी भनेदेखि हाम्रो देशको नीति नियम र कानुन, शिक्षाको नीति नियम र कानुन, जुन सङ्घीय जुन नीति नियम र कानुन अहिले जुन चाहिँ बन्यो, संविधान बन्यो, त्यसअनुसारको शिक्षा नियमावली नीति नियम र कानुन बनिरहेको चाहिँ छैन। त जबसम्म यो नीति नियम र कानुन बनेर यसको सम्पूर्ण स्पष्ट व्याख्या गरिँदैन त तबसम्म यसमा यो समस्या यस्तै रहिरहन्छ र यसमा धेरै यस्तो खालको विवाद आइरहन्छ भन्ने मलाई चाहिँ लाग्छ। अब यो जस्तै सरकारी स्कुलहरूलाई क्वारेन्टाइनको रूपमा राखिएको छ, तपाईँहरूले प्रत्यक्ष यसलाई देखिराख्नु भएको छ। तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमै काम गर्नुभयो, यहाँ पूर्व प्रह पनि हो। यस्तो परिस्थिति मुलुकमा छ, अब वास्तविक निकास तपाईँले अहिले अगाडि के भन्नुभयो भन्दाखेरि विद्यालय खोलेर यो खालको एउटा माहौल सिर्जना गर्नुपर्छ भन्ने खालको कुरा पनि गर्नुभयो। यद्यपि संसारका कतिपय मुलुकहरू विद्यालय खोलेर पनि फेरि बन्द गरेर बाध्य भएका छन्। यस्तो परिस्थितिमा एउटा सही विकल्प, सही बाटो, सही मार्ग के हुनसक्छ जस्तो लाग्छ यसलाई? मलाई चाहिँ के लाग्छ भन्दाखेरि यसका तिनवटा विकल्पहरू मैले देखेको चाहिँ छु मेरो विचारमा। पहिलो कुरो त अब क्रमशः सरकारले यो जुन विद्यालयहरूलाई क्वारेन्टाइनको रूपमा चाहिँ राखिएको चाहिँ छ ती क्वारेन्टाइनहरूलाई क्रमशः हटाउँदै लिएर जानुपर्छ र सरकारले अहिले त्यो प्रयत्न गरेको पनि हामीले पाएको चाहिँ छौँ। जस्तो अहिले बाहिरबाट आएका कतिपय चाहिँ त्यस्ता संक्रमित मान्छेहरू सम्बन्धीदेखि सिमानामै होल्डिङ सेन्टर चाहिँ राखेर होल्डिङ सेन्टरबाट सम्बन्धित जिल्लामा सम्बन्धित गाउँ विकास समितिमा सम्बन्धित नगरपालिकामा पठाउने व्यवस्था गरिएको चाहिँ छ र उनीहरूलाई के पनि भन्न थालिएको छ भन्दाखेरि होम क्वारेन्टाइनमा बस्ने सरकारले यस्तो खालको नीति पनि ल्याएको चाहिँ छ। मलाई व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि सरकारले यो जुन नीति लिएको चाहिँ छ यो अत्यन्त सकारात्मक स्थिति चाहिँ हो र यसले चाहिँ हाम्रा जुन विद्यालयहरू चाहिँ क्वारेन्टाइन बनेका चाहिँ छन् त्यो क्वारेन्टाइन खाली गर्नको लागि यो नीतिले चाहिँ सघाउ पुर्याउँछ र मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि सरकारले, स्थानीय निकायहरूले यो लिएको जुन नीति हो म व्यक्तिगत रूपबाट प्रशंसा गर्न चाहन्छु। र अब हाम्रा विद्यालयहरूमा जुन क्वारेन्टाइन बनाइएको चाहिँ छ सामुदायिक विद्यालयहरू ती सामुदायिक विद्यालयहरूमा त्यो क्वारेन्टाइन चाहिँ अब हटाइसकेपछि त्यसलाई निर्मलीकरण गर्न जरुरी चाहिँ छ जसले गर्दाखेरि हाम्रा विद्यार्थीहरू अभिभावकहरूलाई के विश्वास होस् त भन्दाखेरि ती क्वारेन्टाइन बनाएका विद्यालयहरूमा हाम्रा विद्यार्थीहरू पढ्न जाँदाखेरि पनि अब त्यहाँ हाम्रा विद्यार्थीहरू सङ्क्रमित हुँदैनन् भन्ने कुराको विश्वास
हाम्रा अभिभावक हाम्रा विद्यार्थीहरूलाई र हाम्रा शिक्षकहरूलाई शिक्षासँग सम्बन्धित निकायलाई छोटकरीमा भन्नुपर्दाखेरि हामीले त्यो विश्वास दिलाउन जरुरी चाहिँ छ र अब सबै विद्यार्थीहरूलाई हामीले एकैपटक चाहिँ विद्यालयमा बोलाउन चाहिँ अहिले जरुरत छ जस्तो मलाई लाग्दैन र हामीले सुरक्षाका सम्पूर्ण उपायहरू अपनाएर हामीले पालो पालो गरेर हामीले कक्षालाई पालो पालो गरेर हामीले विद्यालयमा विद्यार्थीहरूलाई बोलाउने सामाजिक दूरी कायम चाहिँ राख्ने सुरक्षाका अन्य सम्पूर्ण निकायहरू चाहिँ हामीले चाहिँ अपनाउने र हामीले विद्यार्थीहरूलाई मानौँ हाम्रो एउटा कक्षामा 60 विद्यार्थी छन् भनेदेखि 60 विद्यार्थीलाई 10-10 डिस्टेन्स कायम गरेर हामीले 6 कक्षामा चाहिँ राख्ने 6 कक्षामा 6 शिक्षकहरूले पढाउनुहुन्छ पालो पालो गरेर हामीले एक दिनमा एउटा कक्षा पढाइदिन्छौँ भोलि अर्को कक्षा पढाइदिन्छौँ त यसरी पनि हामीले चाहिँ सामुदायिक विद्यालयहरूमा शिक्षालाई अगाडि बढाउन चाहिँ सकिन्छ यसको निमित्त अब सरकारले तत्परता देखाउनु जरुरी चाहिँ छ एउटा कुरा त दोस्रो अब यसरी हामीले काम गर्दाखेरि हाम्रो शिक्षाको कार्यक्रमहरू चाहिँ अगाडि चाहिँ बढ्छ र यसको निमित्त जुन जुन क्षेत्रमा बढी सङ्क्रमित भएको चाहिँ छ त्यो क्षेत्रमा अझै पनि केही कुराहरू सावधानी अपनाउन जरुरी चाहिँ छ यसको निमित्त हाम्रो सङ्घीय सरकारले प्रदेश सरकारलाई र प्रदेश सरकारले स्थानीय निकायहरूलाई जुन जुन ठाउँमा यो कोभिडको सङ्क्रमणको स्थिति कम हुँदै गइरहेको चाहिँ छ निर्मूल हुँदै गइरहेको चाहिँ छ त्यस्ता ठाउँहरूमा उनीहरूले त्यहाँको स्थिति हेरेर आफ्ना विद्यालयहरू यस रूपबाट सञ्चालन गर्नुपर्छ भन्ने खालको चाहिँ नीति अनुरूप उहाँहरूलाई निर्देशन गर्नुपर्छ र त्यसको निमित्त एउटा अनुगमन गर्ने एउटा निकाय बन्नुपर्छ र त्यसले लगातार अनुगमन चाहिँ गरेर कहीँ कतै सुरक्षाका कमी कमजोरीहरू छन् भनेदेखि त्यसमा सतर्कता अपनाउँदै हामीले शिक्षालाई अगाडि अब बढाउनुपर्छ अब यो काममा चाहिँ हामीले धेरै लेट गर्न चाहिँ हुँदैन भन्ने मलाई चाहिँ लाग्छ म अलिकति तपाईँको अगाडिको अभिव्यक्तितर्फ फर्कन चाहेँ वास्तवमा निजी विद्यालय अथवा संस्थागत विद्यालयलाई त्यति महत्त्व दिएन राज्यले पछिल्लो समय अभिव्यक्ति जहाँ बजेटमै निजी विद्यालयलाई कुरै गरेर भनिया छ कि एउटा निजी विद्यालयले कम्तीमा पनि सामुदायिक विद्यालयलाई हेर्ने भन्ने एउटा चाहिँ तपाईँको त्यत्रो अधिकार दिइरहेछ भने निजी विद्यालयप्रति राज्यले अपहेलत्व गर्यो भनेर कसरी लिने यो विषयलाई अब यस्तो सामुदायिक विद्यालयले निजी विद्यालयलाई हेर्ने अथवा निजी विद्यालयले सामुदायिक विद्यालयलाई हेर्ने जुन खालको नीति अहिले आएको त्यो नीतिको सम्बन्धमा शिक्षा मन्त्रालयबाट शिक्षा मन्त्रीले नै यो कुराको बारेमा चाहिँ अत्यन्त कडा शब्दमा उहाँले विरोध गर्नुभएको चाहिँ छ त्यसो भएको हुनाले यो कुरा असम्भव चाहिँ छ र यसको निमित्त सरकारले नै यो चाहिँ हामीले यस्तो गर्न नखोजेको भन्ने कुरा भनिरहेकै अवस्थामा हामीले पुनः त्यही कुरालाई दोहोऱ्याउनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन यति बेला अबका दिनहरूमा शिक्षकहरूलाई अथवा विद्यालयहरूलाई व्यवस्थापन गर्नको लागि शिक्षामा उसले लगानी वृद्धि गर्नुपर्छ शिक्षामा लगानी वृद्धि गर्नुको मतलब शिक्षकहरू चाहिँको दरबन्दी वृद्धि गर्नुपर्छ शिक्षकहरूको दरबन्दी वृद्धि मात्रै गरेर होइन शिक्षकहरूलाई पठन पठन पाठन गर्नको लागि कक्षा कोठाको व्यवस्था गर्नुपर्छ र त्यसपछि शिक्षाका नयाँ नयाँ तौर तरिकाहरू विद्यालयमा अवलम्बन गर्नुपर्छ र विद्यालयहरूलाई स्रोत साधनबाट युक्त बनाइनुपर्छ र यस्तो गरियो भनेदेखि र शिक्षामा लगानी वृद्धि गर्न सकियो भनेदेखि अटोमेटिकल्ली निजी स्रोतका विद्यालयहरू अटोमेटिकल्ली के हुन्छन् भन्दाखेरि बन्द हुन्छन् र यो अवस्थामा चाहिँ सरकारले चाहे अनुसारको अनिवार्य र निशुल्क शिक्षा जुन भनेको छ नारा दिएको चाहिँ छ त्यो साकार हुन चाहिँ सक्छ अन्यथा सरकारले संविधानमा चाहिँ अनिवार्य र निशुल्क शिक्षा भन्ने तर व्यवहारमा हाम्रा सामुदायिक विद्यालयहरूले पनि तर्को शुल्क अभिभावकबाट उठाएर चाहिँ विद्यालय सञ्चालन गर्ने अहिले यहाँका चाहिँ अलिकति नाम चलेका विद्यालय भन्ने हो भनेदेखि मलाई लाग्छ अभिभावकहरूले थुप्रो रकम अर्को बाटोबाट तिरेर त्यहाँ आफ्ना विद्यार्थीहरूलाई पठन पाठन गराइराख्नु भएको अवस्था चाहिँ छ अहिले ती विद्यालयहरूको अगाडि उनीहरूलाई ठुलो एउटा चुनौती के छ त भन्दाखेरि अभिभावकहरूले तिर्ने शुल्क यदि तिरिएन भनेदेखि ती सामुदायिक विद्यालयहरू जहाँ अहिले राम्रो पठन पाठन गरिएको छ भनेर भनिएको चाहिँ छन् मैले बुटोलको मात्रै भनेको होइन अधिराज्यभरिका मैले कुरा भनिरहेको चाहिँ छु ती विद्यालयहरू पनि अब बन्द हुने अवस्थामा चाहिँ रूपान्तरित हुँदै चाहिँ छन् किनकि त्यहाँ दिइएका दरबन्दीभन्दा निजी स्रोतबाट राखिएका दरबन्दीका शिक्षकहरू धेरै चाहिँ छन् र अब ती
शिक्षकहरुको यदि फीस उठाउन सकिने अवस्था होइन भनेदेखि सामुदायिक विद्यालयका निजी स्रोतका ती शिक्षकहरु हट्ने बित्तिकै त्यहाँका विद्यार्थीहरु पनि अलपत्र पर्ने स्थिति अहिलेको यथार्थ बुटवलको सन्दर्भमा भन्ने हो भनेदेखि यथार्थ स्थिति हो। त्यसो भएको हुनाले यसको निमित्त सरकारले तत्कालै यसको वैकल्पिक व्यवस्था गर्नुपर्छ। त्यो वैकल्पिक व्यवस्था भनेको के हो त भन्दाखेरि यदि अभिभावकहरूले यसमा कन्ट्रिब्युसन नगर्ने हो भनेदेखि स्थानीय स्रोत अथवा प्रदेश अथवा सङ्घीय सरकार कसले त्यसको चाहिँ व्यवस्थापन गर्ने हो, दरबन्दीको व्यवस्था कसले गर्ने हो, त्यसमा चाहिँ चाहिने जुन चाहिँ शुल्क अथवा चाहिने जुन चाहिँ बजेट हो त्यो कसले व्यवस्थापन गर्ने हो, त्यो एउटा स्पष्ट भिजनको साथ नियमावलीमा व्यवस्था हुनुपर्ने जरुरी देखिन्छ। त यदि यो नियमावलीमा यस्तो व्यवस्था नगर्ने, स्रोत साधनको व्यवस्था नगर्ने, शिक्षा निशुल्क हुनुपर्छ, अनिवार्य हुनुपर्छ भनेर संविधान र नियममा लेखेर मात्रै चाहिँ त्यो व्यवहारमा त्यस्तो पाउनु चाहिँ कठिन हुन्छ। यसको निमित्त यसको उपाय भनेकै के हो त भन्दाखेरि सरकारले शिक्षालाई अत्यन्त महत्त्वका साथ हेरेर यति बेला आदरणीय दर्शक महानुभाव हामी शिक्षाविद छवि नेपालसँग प्रत्यक्ष संवाद गरिरहेका छौँ र अहिलेको वर्तमान परिस्थितिमा कस्तो भूमिका खेल्नुपर्छ राज्यले र सँगै निजी विद्यालयहरूको भूमिका कस्तो हुनुपर्छ र सामुदायिक विद्यालयलाई कसरी लैजानुपर्छ यो सन्दर्भलाई हामीले यो प्रस्तुतिमा उठाइरहेका छौँ र विशेष गरी शिक्षा एउटा जीवन्त विषय हो। शिक्षाप्रति हामी अनुदार बन्यौँ, शिक्षा गतिलो भइदिएन भने धेरै समस्याहरू बल्झिन सक्छन्, धेरै समस्याहरू अल्झिन सक्छन्। त्यसका लागि राज्य नै वास्तवमा यसप्रति संयम बन्न जरुरी छ किनकि आज लाखौँ लाख विद्यार्थीहरू शिक्षा अध्ययन गर्नका लागि बाहिरी नै गरेका छन्। यद्यपि अहिले महामारीको अवस्थाको कारण नजानु कुरा एकातिर छ तर पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उच्च शिक्षाका लागि विद्यार्थीहरू बाहिरिने परम्परा रोकिएको छैन। यस्तो विषम परिस्थितिमा अब राज्यले कसरी यो शिक्षालाई एउटा गुणस्तरीय शिक्षा बनाएर यो देशको समृद्धिको एउटा ढोका खोल्ने गतिलो आधार राज्यले कसरी तय गर्न सक्छ त्यो एउटा शोचनीय विषय छ किनकि शिक्षाप्रति संयमता अप्नाइएन, शिक्षाप्रति राम्रो गुण अथवा शिक्षालाई विशेष ढङ्गबाट हेरिएन भने समस्या सिर्जना हुनसक्छ। अहिले यो पछिल्लो अवस्था हेर्दाखेरि कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि जहाँ विश्वव्यापी महामारी फैलिएको अवस्थाका कारणले नेपालमा पनि यो अछुत रहन सकेन र यहाँ धेरै विशेष गरी हेर्दाखेरि धेरै विद्यालयहरू सबै विद्यालयहरू बन्द नै छन् र विद्यार्थीहरूको लकडाउनमा पस्ने विद्यार्थीहरू बाध्य बनेका छन्। यस्तो परिस्थितिमा निजी विद्यालयहरू यद्यपि यो अनलाइन शिक्षा प्रारम्भ गरेका छन् र यो अनलाइन शिक्षा पढाइ बापत अभिभावकबाट पूर्ण फिस लिन पाउनुपर्छ भन्ने उनीहरूले आवाज पनि बुलन्द गरेका छन्। यस्तो परिस्थितिमा यस्तो सन्दर्भमा अब के गर्न जरुरी छ, के भयो भने वास्तवमा हामी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा आज हामी शिक्षाविद जसले लामो समय शिक्षा क्षेत्रमा अनवरत रूपमा कार्य सम्पादन गर्नुभयो हामी छवि नेपाल जो पूर्व प्रह पनि हो उहाँसँग हामीले प्रत्यक्ष संवाद गऱ्यौँ। विशेष प्रविधिको कारणले हामी उहाँसँग अझै थप कुराकानी गर्न सकेनौँ। उहाँसँगको यो संवादसँगै यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।